आदरणीय दर्शकवृन्द नमस्कार, म विक्रम श्रेष्ठ। स्थानीय संवादमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यति बेला हामी सोलुखुम्बु जिल्लाको महाकुलुङ गाउँपालिकामा आइपुगेका छौँ। सोलुखुम्बु जिल्लाको दुधकोशी पारीको र त्यसमा पनि अझ भनौँ अलि परको भूगोललाई समेटेको यो गाउँपालिका। सडकको सुविधा भर्खरै मात्रै आयो र सडकको पूर्वाधार नबन्दाखेरि विकास निर्माण र यहाँको जीवनशैलीलाई समेत प्रत्यक्ष असर पारेको भूगोल हो यो, जसको कारण धेरैले यसलाई दुर्गम क्षेत्र भनेर पनि परिभाषित गर्ने गर्दछन्। तर स्थानीय तहको निर्वाचन भएपछि जनप्रतिनिधिहरू चयन भए र जनप्रतिनिधिहरूले यहाँको विकासका पूर्वाधारहरू विशेष गरी सडक निर्माणलाई उच्च प्राथमिकतामा राखे। अहिले महाकुलुङ क्षेत्रको विशेष गरी बुङ, छेस्काम र गुदेल क्षेत्रलाई समेटेर सडकलाई चक्रपथको रूपमा विकास गरिसकेका छन्। सडकको ट्र्याक निर्माण हुँदै गर्दाखेरि पनि यहाँका आम सर्वसाधारण जनतामा खुसीको छुट्टै सीमा छ। विकास निर्माणका अरू थुप्रै पक्षहरू र यहाँको जीवनशैली अनि जनप्रतिनिधिहरूले गरिरहेको काम कारबाहीका बारेमा आज हामी अन्तर्वार्ता गर्दैछौँ। यो विशेष परिस्थितिमा यहाँको स्थानीय भूमिमा एउटा ढुङ्गामाथि बसेर हामी अन्तर्वार्ता गर्दैछौँ। हामीसँग अतिथि हुनुहुन्छ यस गाउँपालिकाका अध्यक्ष सागर किराती। सागर किराती यो क्षेत्रको भूगोललाई राम्रोसँग परिचित भएको एउटा अनुहार हो र वास्तवमा भन्ने हो भने यो स्थानीय तह अथवा सङ्घीय संरचनाको निर्माणमा समेत उहाँको लामो समयदेखि, अझ भनौँ जनयुद्धकालीन समयदेखि उहाँको भूमिका रह्यो र अहिले त्यो इच्छा, त्यो कन्सेप्ट र त्यो आफ्नो महत्त्वाकाङ्क्षालाई पुरा गर्नका लागि यति बेला पदमा हुनुहुन्छ अध्यक्षको रूपमा र अरू के विकास निर्माणको कामहरू यहाँ हुँदैछ, यो विषयमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ। अघि मैले भने सागर किराती, यस महाकुलुङ गाउँपालिकाका अध्यक्ष। यहाँलाई स्वागत छ। हुन्छ, धन्यवाद। आराम हुनुहुन्छ? आराम छु। यो ढुङ्गामा बसेर हामी अन्तर्वार्ता गर्दैछौँ। यो एकदम स्थानीय परिचय पनि दिउँ र यसले एउटा प्राकृतिक एउटा छनक पनि दिन्छ भन्ने हामीलाई लागेको छ। पछाडिपट्टि यही महाकुलुङको सानो भूगोल पनि छ र सोताङ गाउँपालिका पनि जोडिन्छ। अगाडितिर महाकुलुङ गाउँपालिकाको अधिकांश भूभागहरू छन् र यो ढुङ्गामा बसेर हामी अन्तर्वार्ता गर्दै गर्दाखेरि अध्यक्षज्यू, तपाईँ निर्वाचित हुनुभएको करिब 3 वर्ष भयो। महाकुलुङ चक्रपथ भनेर सडकको जुन रूप दिनुभएको छ यो हेर्दा निकै मनमोहक देखिएको छ र सडकले एउटा राम्रो आकार पाएको जस्तो देखिन्छ। तपाईँहरू निर्वाचित भएपछि सडकलाई नै पहिलो प्राथमिकता दिनुभयो। यो किन भनेर सोधिरहनु त्यति उपयुक्त नहोला, किनभने सडक विकासको पूर्वाधार हो। यद्यपि यो सडक निर्माण गर्न तपाईँहरूलाई कतिको चुनौतीपूर्ण थियो? सबैभन्दा पहिला त यो हो टेलिभिजन परिवार र विक्रम श्रेष्ठ, तपाईँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो महाकुलुङ गाउँपालिका हामीले यो भर्जिन ल्यान्ड अर्थात् यो अर्ग्यानिक गाउँपालिका भनेर पनि हामीले भनिरहेका छौँ र यो गाउँपालिकामा आज इन्टरभ्यू पनि हामीले अर्ग्यानिक तरिकाबाट नै गरिरहेका छौँ। जो यो चाहिँ हाम्रो कोलाम डाँडा, अझ विशेष गरी यसमा चाहिँ फोन लाग्ने गर्छ। हाम्रो जुन अहिले चाहिँ ठाउँमा तपाईँ हामी बसेर अन्तर्वार्ता गरिरहेका छौँ, यहाँभन्दा उता अझ हाम्रो चाहिँ गाउँपालिकाको 4वटा वडाहरू छन्। यो 1 नम्बर वडाको केही भन्दा भूभाग अहिले यो जुन क्यामेराको चाहिँ क्यामेराले कैद गर्न सकिरहेको छ। योभन्दा अझ अब अगाडिका चाहिँ पछाडिका जुन भूगोलहरू 4वटा वडा छन्, यी भूगोलहरूमा विशेष गरी सञ्चार सुविधा अलिक प्रभावकारी छैन। त्यसो हुँदै गर्दा धेरै मान्छेहरू, हामी स्वयं आफै पनि अझ यहाँ चाहिँ फोन गर्नको लागि आउँछौँ। यहाँ चाहिँ सिडिएमए स्काईको पनि फोन लाग्छ, एनटिसीको पनि, एनसिएलको। त्यसैले यो कोलाम डाँडा हो खासमा पहिलादेखि भनिआइएको यो ठाउँको नाम चाहिँ। तर यसलाई अहिले फोन डाँडाको रूपमा पनि यसको परिचय छ। यो ठाउँमा बसेर अर्ग्यानिक तरिकाले अध्यक्षज्यू यो यसरी अन्तर्वार्ता गर्दै गर्दाखेरि यो एउटा फोन डाँडाको रूपमा विकास भयो भनेको अर्थ गाउँको अरू भूभागहरूमा राम्रोसँग फोनको नेटवर्क टिप्दैन, यसकारण फोन गर्नको लागि यहाँ आउनुपर्छ। हजुर, बिल्कुल रूपमा यहाँ अझ आइसकेपछि यहाँबाट चाहिँ फोन लाग्न सक्छ। हामीले सबैतिर नै हामीले फोन सहज ढङ्गले लाग्ने, फोन अर्थात् सञ्चार सेवा चाहिँ सुविधा चाहिँ यहाँ के भन्दा दिलाउने जुन हाम्रो उद्देश्य हो, हाम्रो चाहना हो। हामीले त्यही उद्देश्य र चाहना अनुरूप नै हामीले जुन ढङ्गले यहाँ चाहिँ कोसिस र प्रयत्नहरू गऱ्यौँ। हाम्रो चाहिँ सङ्घीय के भन्दा माननीयदेखि लिएर प्रदेशका चाहिँ माननीयहरूलाई पनि हामीले गुहारेर लागि पऱ्यौँ। तरै पनि यहाँ चाहिँ सञ्चार क्षेत्रमा हामीले मोटामोटी रूपमा 6-7 वटा सल लिएका छौँ।
हामी जब यहाँ चाहिँ स्थानीय तहको चाहिँ निर्वाचनमा सहभागी हुँदै गर्दा हाम्रो गाउँ पालिकामा चाहिँ अझ तत्कालीन हामी चाहिँ जो उम्मेदवारीको रूपमा उठ्दै गर्दा हामीले अझ यहाँ चाहिँ हाम्रो गाउँपालिकामा चाहिँ अझ घोषणापत्रहरू तयार पार्दै गर्दाखेरि त्यही घोषणापत्रमै पनि हामीले स्पष्टसँग उल्लेख गरेका थियौँ 6-7वटा हाम्रो होइन जुन यहाँ चाहिँ बाट चाहिँ हामीले यहाँको जुन महाकुलुङको चाहिँ एउटा समृद्धि विकास यहाँको सुशासन समग्र क्षेत्रलाई जसरी हामीले चाहिँ अझ लिएका थियौँ त्यही अनुरूप हामीले जुन यो चाहिँ गाउँपालिकामा लिएका जुन उद्देश्यहरूलाई पुरा गर्ने क्रममा वास्तवमै सञ्चार क्षेत्र पनि हो। सञ्चार क्षेत्रलाई अझ सरल सहज ढङ्गको चाहिँ जुन सेवा विस्तार गर्ने भन्ने जुन हाम्रो कोसिस हो, तर त्यो अहिलेसम्म हामीले सञ्चार क्षेत्रमा वास्तवमै सहज सेवा उपलब्ध गराउनको निम्ति हामी सफल भइहालेका छैनौँ। तरै पनि यहाँले जो भन्नुभयो जसरी सडक निर्माण गर्ने क्रममा यहाँ चाहिँ आइपरेका कठिनाइको कुरा थियो। अध्यक्षज्यू, सडकको कुरामा फेरि जोड्छु, पहिला सञ्चारको कुरा आइहाल्यो भएर गुदेलमा एउटा टावर बन्दै गरेको पनि देखियो होइन, टेलिकमको एकदम राम्रो गुणस्तरीय टावर छ। अब कहिलेसम्म यहाँका सर्वसाधारणले जुन कुनामा बसेर पनि, खोलामा बसेर पनि, डाँडामा बसेर पनि, घरभित्र घर बाहिर बसेर पनि टेलिफोन उपयोग गर्न पाउँछन्? अझ जो हाम्रो गाउँपालिका अन्तर्गत 2टा वडामा टावर योभन्दा अगाडि विस्तार भएको थियो, एकदमै सानो क्षमताको जुन वडा नम्बर 3 छेस्काममा टेलिफोन टावर बिटिएस टावर जुन त्यहाँ चाहिँ राखिएको थियो, तर एकदमै सानो के भन्दा क्षमताको, त्यसलाई पनि अपग्रेड गर्ने भनेर हामी यो चाहिँ सञ्चार मन्त्रालय विभागदेखि लिएर जुन निर्देशनालय सबैतिर हामीले धेरै पटक धाउने काम गऱ्यौँ। र त्यही सिलसिलामा अझ छेस्काममा पनि जो अहिले त्यहाँ चाहिँ 4G सेवाको लागि टावर निर्माण गर्ने, टावरको संरचना बनाउने भनेर जुन एउटा प्रक्रिया अगाडि बढिरहेको थियो, बिचमा दुर्भाग्यवश जसरी यो चाहिँ कोभिड-19 को कारणले गर्दाखेरि ती कामहरू अगाडि बढ्न सकेनन्, स्थगित रहेको छ। अब जुन एउटा परिवर्तित जो परिवेश छ त्यसलाई मात्रै समस्या ठानेर सम्भव होला र निजी क्षेत्रले आएर यति मजासँग चाहिँ 24 घण्टा इन्टरनेटको सुविधा दिइसक्यो, नेपाल टेलिकमको सुविधा खोइ कुन दुलोमा छ भने जस्तो, यति धेरै च्यालेन्ज छ तपाईँहरूसँग? बिल्कुल रूपमा यो च्यालेन्जिङ छ। हामीले यो फेरि अब हाम्रो यहाँको चाहिँ स्थानीय सरकारको चाहिँ एउटा दायित्व आफ्नो चाहिँ होइन काबुभित्रको मात्रै यो कुरा रहेन। पक्कै पनि हामीले जति पनि पहल र प्रयत्न गर्ने सन्दर्भमा, जस्तै अहिले वडा नम्बर 5 को चाहिँ यो गुदेलको देवी डाँडामा जो टावर बनेको छ 4G सेवा, अघि यहाँले चाहिँ सन्दर्भ जसरी चाहिँ अब यो चाहिँ उठान गर्ने क्रममा पनि यहाँले चाहिँ जोड्नु भएको छ। 5 नम्बर वडाको जुन देवी डाँडामा बनेको जुन टावर हो, यो असाध्यै काठमाडौँको चाहिँ जो चाबेलमा रहेको टावर भन्दा यो कमको छैन संरचनाका हिसाबले। र अझ हामीले टेलिकम निर्देशनालयसँग चाहिँ हाम्रो समन्वय भइरहेको, हाम्रो जो उहाँहरूसँग चाहिँ सल्लाह भइरहेको चाहिँ के थियो भने, जो कि यहाँ चाहिँ वडा नम्बर 3 को जुन यो चाहिँ उसमा पनि छेस्काममा पनि अझ टावर निर्माण गर्ने र त्यसपछि अझ यो गएको वैशाख 1 गते उद्घाटन गर्ने भन्ने थियो 4G सेवाको चाहिँ, जुन यहाँ चाहिँ सेवा शुभारम्भ गर्ने भन्ने कुरा थियो। तरै पनि यो चाहिँ लकडाउनको कारणले त्यो ढिलाइ भएको छ। हिजोबाट जसरी फेरि देशव्यापी रूपमा जुन यो चाहिँ लकडाउन खुलेको छ, अब हामीले यसलाई पुरै ताकेता गरिरहेका छौँ। उहाँहरू आउनुहुन्छ र हामीले छिटै नै यो सेवा हामी तुरुन्तै नै अब सुरुवात गर्नतर्फ हामी पुरै लागि पर्नेछौँ। अब सडकको प्रसङ्ग उठाउँ अध्यक्ष, मैले सुरुमा सोधेको थिएँ, कसरी कति चुनौती भयो सडकमा? स्वाभाविक रूपमा तपाईँ स्वयं आफै पनि यहाँ होइन आउनु हुँदै गर्दा देख्नुभएको छ, यो महाकुलुङको जो भूगोलसँग चिरपरिचित जति पनि होइन तपाईँ जस्तै पत्रकार साथीहरूलाई पनि जानकारी छ कि हाम्रो गाउँपालिका भनेको वास्तवमै हामी स्थानीय तहको निर्वाचनमा सहभागी हुँदै गर्दा र हामी त्यो यो नेतृत्वमा आउँदै गर्दाखेरि सडकको यहाँ चाहिँ एक्सेसले छुएको थिएन। 0 आवरबाट हामीले सडकको जुन यहाँ चाहिँ संरचना निर्माण गर्नु परेको हो। अझ सोताङ गाउँपालिकाको चाहिँ 1 किलोमिटर भूगोलमा चाहिँ महाकुलुङ गाउँपालिकाकै बजेट लगानी गरेर सडक हामीले चाहिँ महाकुलुङलाई छुवाउनु परेको बाध्यात्मक स्थितिहरू छ। यही क्रम सँगसँगै अझ हामीले कन्सेप्ट लियौँ। हुन त यो चाहिँ गाउँपालिकामा आएपछि मात्रै यो कन्सेप्ट लिइएको होइन। जब हिजो हामी जनयुद्ध लड्दै गर्दा, जनयुद्धकै होइन दौरानमा रहँदा पनि र जब पछि एउटा शान्ति प्रक्रियाबाट खुल्ला राजनीतिक एउटा वृत्तमा आइसकेपछि जो जिल्ला विकास समिति गाविस हुँदै गर्दा पनि हामी एउटा पोलिटिकल
हामी चाहिँ एउटा फिभरबाट जो अगाडि बढ्दै गर्दा पनि हाम्रो सपना थियो, वास्तवमै त्यो सपनालाई अहिले कार्यान्वयन गर्ने एउटा यो महत्त्वपूर्ण र जिम्मेवारी एउटा होइन अवसर पनि हामीलाई प्राप्त भएको छ। सोही अनुसार जो यो चाहिँ हामीले एलाइनमेन्ट सुरुमै तोकेका थियौँ, त्यही एलाइनमेन्ट अनुसार जसरी हामीले चाहिँ अझ यो महाकुलुङमा चाहिँ चक्रपथ बनाउने भन्ने जुन एउटा हाम्रो कन्सेप्ट थियो, त्यो कन्सेप्ट कार्यान्वयनको सिलसिलामा हामी चाहिँ यो एउटा अवसर हामीलाई प्राप्त भयो। यहाँका महाकुलुङवासीहरूले हामीलाई विश्वास गर्नुभयो, हामीलाई जुन आफ्नो अभिमतबाट चाहिँ निर्वाचित गराइसक्नु भए पश्चात ती हाम्रो उद्देश्य, हाम्रो सपनालाई चाहिँ व्यवहारत साकार पार्ने जुन क्रममा हामी लाग्यौँ, त्यही क्रममा जुन महाकुलुङको चाहिँ जुन यो चाहिँ भूगोल वास्तवमै यो एकदमै पहाडी के भन्दा होइन जिल्ला पहाडी इलाका हो। त्यसो हुँदै गर्दा पहाडलाई यहाँ चाहिँ होइन वास्तवमै फोड्दै छिचोल्दै हामीले चाहिँ अगाडि बढ्नु पर्यो। त्यही क्रममा जुन एकदमै सम्भवतः स्थानीय तह जति पनि अहिले नेपालमा रहेको 753वटा स्थानीय तह मध्येमा अब हाम्रो गाउँपालिका मात्रै त म भन्दिनँ, तर हाम्रो गाउँपालिकाले पनि जुन यो चाहिँ सडकको सन्दर्भमा यति धेरै ठुलो रिस्क मोलेर, यति धेरै ठुलो जुन यो चाहिँ पहाडको चाहिँ होइन पहाड फोडेर चाहिँ जो अगाडि जुन यो चाहिँ सडक निर्माण गर्दै जसरी 5वटा वडालाई चाहिँ यो जुन सडकको चाहिँ एक्सेस सम्भव तुल्याउने जुन एउटा कोसिस गरेको छ, एउटा यो राम्रो पक्ष हो जस्तो लाग्छ। र यही सिलसिलामा जस्तै ग्रेड मिलाएर निर्माण गर्यो भने, सडक ट्र्याक ओपन गरियो भने त्यो हिउँद बर्खा दुवै समय चल्दो रहेछ भन्ने कुरा पनि प्रमाणित भयो होइन। हजुर, यसमा ठिक हो। जस्तै अब हामीले हाम्रो गाउँपालिकामा जो यो चाहिँ 5वटा वडालाई चाहिँ अझ हामीले जो यो चाहिँ एउटा महाकुलुङ शहीद स्मृति महाकुलुङ चक्रपथ भनेर हामीले चाहिँ गाउँसभाबाट यसको नामाकरण पनि गरिसकेका छौँ। हाम्रो यो गाउँपालिकामा चाहिँ जो 14जना शहीद हुनुहुन्छ, हिजो जनयुद्धको सिलसिलामा जो आफ्नो ज्यानको आहुति दिनुहुने, आफ्नो प्राणको उत्सर्ग गर्नुहुने ती के भन्दा शहीदहरूको चाहिँ नामलाई हामीले चाहिँ सम्बोधन गरेर शहीद स्मृति महाकुलुङ चक्रपथ नामाकरण पनि गरिसकेका छौँ। यही सिलसिलामा जब यो चाहिँ चक्रपथ हामीले जो यो चाहिँ हाम्रो 3 नम्बर वडासम्म, वडा नम्बर 1 सोताङको जुन सिमानादेखि जब यो चाहिँ 2 नम्बर वडा हुँदै 3 नम्बर वडा छेस्कामसम्म पुग्दाखेरि बिना यो चाहिँ होइन ट्रनिङ जति पनि भूगोल घुमेको छ होइन, भौगोलिक संरचनामा चाहिँ जसरी घुम्नु परेको छ त्योभन्दा बाहेक यहाँ चाहिँ इन्टेन्सनल्ली कुनै यहाँ चाहिँ के भन्दा सडकलाई त्यसरी घुमाइएको छैन। बिना ट्रनिङ जो यो चाहिँ हामीले छेस्काम पुर्याएका छौँ। र यसै गरी जुन 4 र 5सम्म पुग्दाखेरि केही के भन्दा ट्रनिङहरू बनाउनै पर्ने बाध्यता रहेको छ, त्यसरी गएको छ। तर हाम्रो जुन यो चाहिँ सडकले एउटै सडकले यो जुन चक्रपथले चाहिँ प्रत्येक वडाको चाहिँ कार्यालयलाई यसले छुएको छ। र हाम्रो अझ स्वास्थ्य संस्था जति पनि 5वटा वडामा चाहिँ स्वास्थ्य संस्था हामीले चाहिँ जुन नेपाल सरकार सङ्घीय सरकारको चाहिँ एउटा जुन रुल्स अनुसार नै हामीले चाहिँ त्यसलाई फलो गर्दै 5वटा वडामा चाहिँ जुन हाम्रो स्वास्थ्य संस्था छ, 5वटा वडामा रहेका स्वास्थ्य संस्थालाई पनि यो चक्रपथले चाहिँ प्रत्यक्ष रूपमा यसले चाहिँ ट्रच गर्दै अगाडि बढेको छ। र जुन यो चाहिँ निर्माण गर्ने क्रममा पक्कै पनि अझ योभन्दा अगाडि जुन हामीले चाहिँ अहिले देखिरहेका छौँ यो भूगोलमा, जो यहाँको भूगोलमा राष्ट्रिय सडकलाई अझ मेरो आफ्नो कन्सेप्ट गाउँलाई पुरै चिराफारा गर्नु हुँदैन सडकले भन्ने मेरो आफ्नो कन्सेप्ट हो। त्यही सिलसिलामा जब हामीले अहिले गाउँपालिकाले ल्याएको यो सडक छ र जुन यो तलको भागबाट जुन यहाँ चाहिँ राष्ट्रिय सडक आएको छ, राष्ट्रिय सडकका साथीहरूलाई पनि हामीले अनुरोध गरेका थियौँ। त्यतिखेर प्रदेश सरकारले यो चाहिँ जिम्मा लिइसकेको थिएन, सङ्घीय सरकारले नै हेरिरहेको थियो कि जुन यो चाहिँ राष्ट्रिय सडक तल चाहिँ यो जुन साध्य हुँदै ठिक छ अध्यक्षज्यू, त्यो सडक बन्न सकेन, यो सडक राम्रो छ भन्ने होइन, त्यहाँबाट आएको होइन। मैले भन्न खोजिरहेको कुरा किनकि तलबाट यो सडक अझ विस्तार गरिनुहुन्न थियो। यही नै जब हाम्रो गाउँपालिकाको प्रशासनिक केन्द्र रहेको यो बुङसम्म आउनुको लागि चाहिँ यही सडकलाई नै निरन्तरता दिने भन्ने क्रममा उहाँहरूले के भन्नुभएको थियो भने जब अहिले हामीले यो चाहिँ ट्र्याक ओपन गरेको सडक जो यो अगाडिको भागमा रहेको जुन पहडा उहाँहरूले चाहिँ हेर्नुभयो, हेरिसके पश्चात यहाँ लागतका हिसाबले पनि 10 करोडभन्दा कम लागतले यो के भन्दा बाटो बन्दैन, यो पहडा फोड्न सकिन्न। र अझ यहाँ चाहिँ 3 वर्षभन्दा कम समयमा चाहिँ यो फोड्न पनि सकिन्न भन्नुभएको थियो। हामीले 2.5 महिनामा हामीले 2 करोड 70 लाखमा यो पहडा फोडेर 10 करोडमा त हामीले 5वटा वडालाई चाहिँ अझ यहाँ चाहिँ कम्प्लिट गर्ने
जुन यो चाहिँ सडकको ट्र्याक ओपन चाहिँ कम्प्लिट गर्ने जुन एउटा चाहिँ त्यो स्पिरिटमा अगाडि बढेका छौँ। भनेपछि त्यो महत्त्वाकांक्षा र त्यो इच्छा शक्ति भयो भने सम्भव हुन्छ भन्ने सम्भव हुन्छ, बिल्कुल। यहाँहरूलाई धेरै शुभकामना बधाई पनि छ त्यसको लागि। र अर्को मैले तपाईँलाई सोध्न खोजेको, अब सडक तपाईँको महाकुलुङ गाउँपालिकामा कति किलोमिटर जति सडक निर्माण गर्न बाँकी छ अहिले? तपाईँहरूसँग कति किलोमिटर सडक छ? गाउँपालिकाको जुन यो चाहिँ प्रत्यक्ष बजेट लगानीबाट जम्मा यो चाहिँ 41 किलोमिटर हो, जो सोताङ गाउँपालिकाको सिमाना, जुन यो चाहिँ फेरि दुवैतिर स्टार्टिङ पोइन्टबाट इन्डिङ पोइन्टसम्म, जो महाकुलुङको चाहिँ चक्रपथ भनेका छौँ, स्टार्टिङ पोइन्टदेखि होइन इन्डिङ पोइन्ट पनि यो चाहिँ सोताङकै पुनः यो चाहिँ गाउँपालिकामा जोडिन्छ घुमेर फनक्कै जाँदाखेरि। र त्यहाँसम्म जाँदाखेरि जम्मा 41 किलोमिटर पर्छ। 41 किलोमिटरमा हामीले अब लगभग 1200 मिटर जति बाँकी रहेको छ। हजुर, यो चाहिँ ट्र्याक ओपन जोड्नको लागि बाँकी रहेको छ। यो हामी स्तर उन्नति कहिलेसम्म हुन्छ? यसको स्तर उन्नतिको काम पनि भइरहेछन्। सँगसँगै हामीले जब ट्र्याक ओपन गऱ्यौँ, ट्र्याक ओपन सँगसँगै हामीले के अनुभव गऱ्यौँ भने ट्र्याक ओपन सँगसँगै हामीले स्तर उन्नतिको काम एकदमै यो चाहिँ उच्च प्राथमिकतामा राखेर अगाडि बढाउनु पर्ने रहेछ भन्ने हामीलाई त्यो अनुभवले सिकाएको छ र हामीले त्यो गरिरहेका छौँ। सुरुकै वर्षबाट हामीले गऱ्यौँ। दोस्रो वर्षमा जुन यो चाहिँ अहिले आर्थिक वर्ष 76-77मा पनि हामीले चाहिँ 1,75,00,000 यहाँ चाहिँ होइन ई-बिडिङ सिस्टमबाट हामीले चाहिँ जुन यहाँ चाहिँ टेन्डर आह्वान गरेका थियौँ, जुन यो चाहिँ कोरोनाको बावजुद पनि। तरै पनि अब हामीले सम्पूर्ण काम त्यो बजेट अनुरूपको चाहिँ सम्पन्न गरि नसके तापनि अझ हामीले चाहिँ जति रनिङ बिलका आधारमा चाहिँ भुक्तानी दिएर बाँकी काम यो चाहिँ अगाडि बढिरहेको छ। र हामीले अझ यसपालि जुन यो चाहिँ 77-78 आर्थिक वर्ष 77-78मा हामीले चाहिँ 5वटा वडामा यो चाहिँ चक्रपथको र वडामा हामीले दिएको बजेटबाट वडाले फेरि आफ्नो टोलतिर चाहिँ लाने जुन सहायक सडकहरू पनि यहाँ चाहिँ निर्माण भएको छ। त्यसलाई समेत हामीले चाहिँ जुन यहाँ चाहिँ अहिले स्तर उन्नतिको लागि डिपिआर गर्ने भनेर स्पष्टसँग यो बजेट हामीले राखिसकेका छौँ। अब डिपिआर गरेर हामीले यहाँ गाउँपालिकामा रहेको बजेटले मात्रै त त्यो सम्भव हुँदैन, तर हामीले चाहिँ प्रदेश सरकार र सङ्घीय सरकारलाई समेत यो निर्माण गरिएको यो डिपिआर सम्भवतः हामीले चाहिँ यो ढिलोमा पनि असोज कार्तिकभित्र यो डिपिआर गरिसक्छौँ। डिपिआर गरिसकेपछि अझ प्रदेश सरकार र सङ्घीय सरकारलाई चाहिँ यो बजेटको लागि अनुरोध गर्छौँ। ठिक छ, सडकको कुरा यस्तो रह्यो। अब महाकुलुङ भनेपछि अध्यक्ष मैले सुरुमा कार्यक्रमको सुरुवातमा नि भने यो अलिकति दुर्गम क्षेत्र हो। सडक आइसकेपछि यहाँको जनजीवनमा अलिकति सहज भयो होला व्यापारिक दृष्टिकोणले अथवा जीवनशैलीमा अरू विभिन्न आयामहरू थपिए होलान्। अब महाकुलुङमा ठ्याक्कै गर्नुपर्ने सडक पछिको अर्को पूर्वाधार के हो? बिजुली त तपाईँहरूसँग पर्याप्त छ झैँ देखिएको छ। जुन यहाँ चाहिँ सडक यहाँ चाहिँ आइसकेपछि, सडक यहाँ चाहिँ एक्सेस सम्भव भइसकेपछि थोरै मात्रै होइन धेरै ठुलो यहाँ चाहिँ प्रत्यक्ष जनजीवनमा चाहिँ यसले प्रभाव पारेको छ, लाभ यसले चाहिँ दिएको छ। यसमा त अब मैले यो सबै A to Z यसको होइन फेरिस्त मैले प्रस्तुत गर्न चाहिनँ। अब अर्को के गर्न सकिन्छ भन्ने जो कुरा आएको छ, हामीले जो महाकुलुङ गाउँपालिकालाई चाहिँ समृद्ध जुन गाउँपालिका, अघि मैले 6वटा हामीले को कुरा भनेका थियौँ। पहिलो नम्बरमा हामीले सडक, शिक्षा, हामीले शिक्षा, स्वास्थ्य, जो शिक्षामा सम्भवतः हाम्रो गाउँपालिकाले यो चाहिँ ECD र परिचर हाम्रो गाउँपालिकाभित्र जति पनि हुनुहुन्छ उहाँहरू सबैलाई कम्पलसरी र निजी स्रोतबाट अध्ययन गर्दै गर्ने शिक्षकहरूलाई हामीले चाहिँ टोटल्ली यो दायित्व वहन गाउँपालिकाबाट गाउँपालिका शिक्षा अनुदान भनेर हामीले यो कार्यविधि नै बनाएर यो लागू गरिसकेका छौँ गत वर्षबाट। र यो यसपालि हाम्रो चाहिँ 1 करोड जुन 25 लाख गाउँ शिक्षाको अनुदानमा चाहिँ बजेट राखेका छौँ। शिक्षा शाखा हामीसँग छ, शिक्षा शाखालाई छुट्टै हामीले 40 लाख बजेट दिएका छौँ। र यसरी शिक्षामा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र प्रधानाध्यापकहरूलाई हामीले बोलाएर पटक पटक यहाँ चाहिँ मिटिङ सामूहिक रूपमा पनि गरेका छौँ। शिक्षामा यहाँ गुणस्तरमा वृद्धि गर्नुपर्छ भनेर हामीले निकै जोड गरिरहेका छौँ र हामीले उहाँलाई स्पष्टसँग भनेका छौँ अब भौतिक संरचना, भवन, जति पनि घेराबार, खेल मैदान, फर्निचर, कक्षा कोठा आदितिर तपाईँहरूलाई नो टेन्सन, तपाईँहरूले कुनै हालतमा यो टेन्सन नलिनु होला। तपाईँहरूको यो टोटल व्यवस्थापन गर्ने जिम्मा हामीले गाउँपालिकाले लिन्छौँ। यसमा चाहिँ जस्तै गुणस्तरीयतामा तपाईँहरूको यो चाहिँ जिम्मा, तपाईँहरूको टेन्सन भनेको त्यहाँ मात्रै हो, तपाईँहरूले त्यो चाहिँ पुरा गर्नुपर्छ भनेर हामीले स्पष्टसँग यो भनेका छौँ शिक्षातर्फ। र अर्को जुन यहाँ चाहिँ यही सँगसँगै
हामीले जुन स्वास्थ्यको पाटोलाई निकै महत्त्वका साथ लिएका छौँ। वास्तवमा यहाँ हामी आउँदै गर्दा 3टा स्वास्थ्य चौकी थियो, जो यहाँ चाहिँ गुदेल, छेस्काम र बुङ। हामीले जब यहाँ चाहिँ गाउँपालिकाको यो नेतृत्वमा आइसके पश्चात, स्थानीय सरकारको नेतृत्वमा आइसके पश्चात हामीले 3वटा स्वास्थ्य संस्थालाई चाहिँ अझ स्वास्थ्य संस्थामा 24 घन्टे प्रसुति सेवा हामीले चाहिँ सञ्चालनमा ल्याएका छौँ। र यसै गरी अझ 2टा वडा खाली थियो, 4 नम्बर वडाको तुमाउ र 2 नम्बर वडाको चाहिँ जो पेलमाङमा हामीले 2टा खाली रहेको वडामा पनि स्वास्थ्य होइन त्यहाँ चाहिँ सामुदायिक इकाइ अर्थात् त्यहाँ चाहिँ स्थापना गर्ने काम। र त्यसपछि जुन महाकुलुङ यहाँ चाहिँ प्राथमिक अस्पताल बुङ स्वास्थ्य चौकीलाई चाहिँ अपग्रेड गरेर यसलाई स्तर उन्नति गरेर महाकुलुङ प्राथमिक अस्पताल यो चाहिँ सञ्चालनमा हामीले ल्याएका छौँ। र यसरी स्वास्थ्यको पाटोबाट लाग्छ अब हामीले जहाँसम्म एउटा फड्को मारेका छौँ। अझ यसलाई हामीले थप यो महाकुलुङ प्राथमिक अस्पतालको सन्दर्भमा हामीले अन्य सहयोगी सङ्घ संस्थाहरूसँग पनि हामीले जुन यहाँ चाहिँ समन्वय गरिरहेका छौँ। यो 15 शय्याको रहे तापनि अझ एकदम सानो क्यापेसिटीको भए पनि यो एकदमै सुविधा सम्पन्न आधुनिक यो चाहिँ सुविधा सम्पन्न अस्पतालको रूपमा चाहिँ यसलाई अपग्रेड गर्नेतर्फ हामी जाँदैछौँ। र अर्कोतर्फ हामीले चाहिँ जनशक्ति जुन यहाँ चाहिँ थप व्यवस्थापन गर्ने कोसिस पनि गरिरहेका छौँ कि हामीले MBBS डाक्टर यहाँ चाहिँ गाउँपालिकाबाट नै यहाँ चाहिँ अझ अनुदान दिएर अहिले पढ्दै हुनुहुन्छ। दोस्रो यहाँ चाहिँ वर्षमा उहाँ रनिङमा हुनुहुन्छ। अब यसरी चाहिँ अझ हामीले गाउँपालिकामै त्यो ढङ्गले चाहिँ दक्ष जनशक्ति निर्माण गर्नेतर्फ पनि हामी अगाडि बढ्दैछौँ। अघि शिक्षाको कुरा त्यही बेला मलाई सोध्न मन लाग्यो कि महाकुलुङ गाउँपालिकामा पहिलादेखि सुन्दै आएको बाल विवाह अलिक बढी नै छ यहाँ। यो जुन सामाजिक विकृति पनि हो र सचेतनाको अभावले पनि त्यो खालको घटनाहरू पहिला घटेको थियो होला। सानै उमेरमा विवाह गर्ने, 14-15 वर्षको उमेरमा विवाह गर्ने, 16-17 वर्षमा त आमा भइसक्ने र जन्मान्तर पनि कायम नराख्ने, बढीभन्दा बढी बच्चा सन्तान उत्पादन गर्ने, त्यो खालको समस्या थियो। त्यसले स्वास्थ्यलाई पनि समस्या पार्छ, त्यसले समाजलाई पनि असर गर्ने भयो। यसको न्यूनीकरणको लागि अथवा यसलाई समाप्त पार्नका लागि तपाईँहरूले के नीति लिनु? बिल्कुल रूपमा तपाईँले भन्नुभएको कुरा सही हो, किनकि यहाँ चाहिँ एउटा संस्कारको रूपमा हुर्केर आएको, संस्कारको रूपमा विकास भएर आएको जुन यो चाहिँ बाल विवाह, वास्तवमै हाम्रो गाउँपालिका यस्तो रह्यो कि हाम्रो बुङ छेस्काम गुदेल जुन यो चाहिँ समायोजन भएर बनेको गाउँपालिका हिजो यहाँको राज्यको वास्तवमा यहाँ चाहिँ उपस्थिति, राज्य के हो, सरकार के हो भन्ने पनि यहाँका पब्लिकले महसुस नगरेको ठाउँ हो। यहाँ जति पनि निकै पर धेरै टाढा, यहाँ जति पनि भएको विकास, जति पनि यहाँ चाहिँ निर्माण भएका भौतिक संरचनाको पाटो पक्षहरू भनेको वास्तवमा यहाँ थाप्लोमा बोकेर यहाँ चाहिँ निर्माण भएको यो संरचना छ। यो अब निकै गहिरिएर हामीले सोच्दै गर्दाखेरि वास्तवमा यति धेरै हामीलाई चाहिँ कुनै बेला हामीलाई साँच्चै नै निकै अब हामीलाई पीडा पनि हुन्छ। र यो अवस्था, यो स्थिति हो, यसलाई चाहिँ अझ अहिले अब जुन यहाँ चाहिँ वास्तवमा यसलाई हामीले चेन्ज गर्ने जुन एउटा चाहिँ जमर्कोमा छौँ। वास्तवमै केही सुखद के सिनारीहरू पनि छन् जो तपाईँले भन्नुभयो। यो चाहिँ बालविवाह गर्दै गर्दाखेरि यसले के हुन्छ, यो कानुन होइन, नीति नियम संविधानभित्र त्यो पर्छ पर्दैन, यो पनि थाहा नभएको स्थिति हो। तर जब हामी यहाँ चाहिँ स्थानीय तहको नेतृत्वमा आइसके पश्चात चेतनाका हिसाबले पनि निकै ठुलै यहाँ चाहिँ होइन चेन्ज आएको छ भन्ने मेरो आफ्नो होइन दाबी छ कि यहाँ अहिले जब हामीले चाहिँ अझ यसलाई न्यूनीकरण गर्नको लागि संविधानमा भएको, कानुनमा भएको जुन व्यवस्थालाई बुझाउनको लागि हामीले चाहिँ यहाँ चाहिँ सरकारी वकिल होइन, जिल्लाका चाहिँ जो सरकारी वकिलदेखि लिएर सिडिओ अनि त्यसपछि डिएसपीलाई ल्याएर त्यो ढङ्गले हामीले चाहिँ एक किसिमको यहाँ चाहिँ अझ सचेतना जगाउने, हाम्रो विभिन्न यहाँ चाहिँ स्वास्थ्य कर्मीहरूको टिम मार्फत पनि त्यो ढङ्गले चाहिँ अझ यसको चाहिँ प्रत्यक्ष बेफाइदाका कुराहरू चाहिँ जो उहाँलाई चाहिँ सुसूचित गर्ने, जनचेतना अभिवृद्धिका जुन हामीले चाहिँ कार्यक्रमहरू चलाइरहेका छौँ। र अर्को जुन अहिले चाहिँ हाम्रो यो निरन्तर रूपमा गाउँपालिकाले चाहिँ जुन बजेट राखेरै पनि यी सचेतनामूलक जो कार्यक्रमहरू सञ्चालन गरिरहेको छ, यो वर्ष पनि छ हामीसँग। र शिक्षा शाखाबाट पनि छ, महिला विकास जुन शाखा यसपालि मात्रै हामीसँग चाहिँ स्थापनामा आएको छ, महिला विकास शाखा मार्फत पनि त्यो कार्यक्रम छ। र अर्को स्वास्थ्य शाखाबाट पनि। अब अर्को अलिक फरक विषयमा प्रवेश गरौँ। पर्यटन प्रवर्धनको हिसाबले हेर्ने हो भने यो ठाउँ निकै राम्रो, प्राकृतिक रूपले सुन्दर छ, सांस्कृतिक सामाजिक रूपले यो विशेष पनि छ। मेरापिक क्षेत्र यहीँ माथि पर्छ, 5 पोखरी पनि छ होइन, लगायत अरू थुप्रै ठाउँहरू छन्। अब पर्यटकीय रूपमा चाहिँ विशेष गरी आन्तरिक पर्यटक अथवा बाह्य पर्यटक उनीहरूको चाहिँ आगमन अलिक कम छ यो जिल्लाको माथिल्लो भूभागलाई हेर्ने हो भने। के छ पर्यटन प्रवर्धनको लागि तपाईँको योजना? हामीले
पर्यटन प्रवर्धनको लागि जुन समृद्ध महाकुलुङ हामीले भनिरहेका छौँ, समृद्ध महाकुलुङ निर्माण गर्नको लागि एउटा महत्त्वपूर्ण आधारको रूपमा हामीले पर्यटनलाई लिएका छौँ। यहाँ यो गाउँपालिकामा चाहिँ पहिलो नम्बरमा यो चाहिँ विभिन्न यहाँ चाहिँ संस्कार संस्कृतिको चाहिँ एउटा विविधता रहेको यो केतन्दा गाउँपालिका हो। जस्तै यहाँ बसोबासका हिसाबले चाहिँ बहुसङ्ख्य लगभग 96% यहाँ चाहिँ कुलुङहरू छन् भनेपछि र त्यसको बिचमा फेरि दर्शकहरूलाई, मेरो अरू दर्शकहरूलाई थाहा नहुन सक्छ, किराँती समुदायको राई समुदायभित्र पनि एउटा कुलुङ समुदाय, कुलुङ जो कि यहाँ चाहिँ एउटा छुट्टै भाषा, छुट्टै केतन्दा सभ्यता, छुट्टै भूगोल, छुट्टै एउटा चाहिँ होइन मनोविज्ञान रहेको, मनोविज्ञानले चाहिँ सुसज्जित रहेको जुन यो चाहिँ एउटा कुलुङहरूको बाहुल्यता रहेको यो केतन्दा गाउँपालिका हो। र यो गाउँपालिकाभित्र जस्तै अन्य शेर्पा, यही गाउँपालिकाभित्र दलित, क्षेत्रीहरू पनि छन्, बाहुन छैन यहाँ, जस्तै नाछिरिङ यही भित्र छन्। र यो गाउँपालिकाभित्र तामाङ पनि छन्, 2 घर जम्मा हाम्रो गाउँपालिकाभित्र 2 घर तामाङ पनि छन्। र ती समुदायहरूको चाहिँ यो चाहिँ एउटा साझा फुलबारीको रूपमा यो गाउँपालिका रहेको छ। र यो गाउँपालिकाभित्र जुन यो चाहिँ विभिन्न भूमिथानहरू छन्, मठ मन्दिर गुम्बादेखि लिएर र प्रकृतिले जुन यो चाहिँ दिएका जति पनि छुट्टै किसिमका यहाँ सम्पदाहरू छन्, जो कि यहाँ अघि तपाईँले भन्नुभयो, त्योभन्दा बाहेक जस्तै यहाँ चाहिँ पोम्लालुङ होइन, यहीँ साल्पा सिलुछो यहीँ छ, बुकुर यहीँ छ, कोङ्केलु छ, जो यो चाहिँ सिलुछो बुकुर छ कोङ्केलु छ भनेको चाहिँ यहाँका हाम्रा केतन्दा बाउ बाजेहरूले, हाम्रा केतन्दा हजुरआमाहरूले, फपा ममाहरूले चाहिँ यहाँ हामीलाई आशिष दिँदाखेरि यो ठाउँको नाम चाहिँ होइन लिएर चाहिँ हामीलाई आशिष दिनुहुन्छ। कोङ्केलो छ, सिलु छ, बुकुर छ, थम्ला थोङचानी हो भनेर चाहिँ उहाँले हामीलाई आशिष दिनुहुन्छ। यस्तो ठाउँ छ यहाँ चाहिँ। र यो सँगसँगै जब यो चाहिँ पोम्लालुङको कुरा अघि मैले उठाएँ, जब मृत आत्मालाई चाहिँ बास राख्ने ठाउँ, मृत आत्मालाई चाहिँ अझ पुर्याउने त्यो चाहिँ एउटा स्वर्ग केतन्दा द्वार जस्तो यो ठाउँ चाहिँ यहीँ केतन्दा गाउँपालिकाको चाहिँ यो 5 नम्बर वडामा चाहिँ छ भनेपछि यसलाई हो तपाईँले भन्नुभयो जस्तै जो यहाँ विभिन्न प्रकृति प्रदत्त भ्यू पोइन्ट छन्, ती प्रकृति प्रदत्त भ्यू पोइन्टहरूलाई यहाँ खोला नाला झरना यति धेरै होइन मनमोहक झरनाहरू छन् यहाँ। मैले तपाईँलाई सोधेको चाहिँ थुप्रै ठाउँहरू छन्, धेरैलाई थाहा छ, तर यसको प्रवर्धनको लागि तपाईँले के गरिरहनु भएको छ? प्रचार प्रसार अनि यसको संरचनाहरू निर्माण अहिलेसम्म त्यही त अघि मैले सुरुमा पनि भने राज्यको तर्फबाट जुन ढङ्गले यसलाई चाहिँ प्रचार प्रसारमा लैजाने, समग्र देशकै चाहिँ एउटा यो चाहिँ सम्पदाको रूपमा जति पनि यसलाई चाहिँ अब प्रवर्धन गरेर अगाडि बढाउनु पर्ने त्यो केतन्दा भएन। हामीले अहिले यसलाई धेरै जोरदारका साथ जुन यसलाई चाहिँ अगाडि बढाइरहेका छौँ। हुन त हामीसँग अहिले बजेट पहिलाभन्दा केही केतन्दा ठुलो भोलमको बजेट त आउँछ, तरै पनि हामीसँग आएका बजेट यो चाहिँ फेरि समग्र यहाँको हाम्रो असीमित यहाँ चाहिँ समस्या छ, सम्भावना छ र सँगसँगै फेरि पनि स्रोत भनेको हामीसँग सीमित रहँदै गर्दाखेरि हात्तीको मुखमा जिरा भने जस्तै स्थिति भइरहेको छ। तर हामीलाई यसलाई एकदमै पारदर्शी ढङ्गले जो कार्यान्वयन गर्ने कोसिसहरू गरिरहेका छौँ। यसमा चाहिँ जस्तै हाम्रो अहिले चाइनामा चाहिँ एउटा ग्रेट वाल छ भने महाकुलुङमा हामीले एउटा कन्सेप्ट के ल्याएका छौँ, महाकुलुङमा चाहिँ हामीले महाकुलुङ फुड ट्रेल निर्माण गर्ने भनेर र यसमा आन्तरिक र बाह्य सबैलाई चाहिँ यो चाहिँ फुड ट्रेलमा चाहिँ टुर गराउने, ट्रेकिङ गराउने जुन उद्देश्यका साथ हामीले त्यो केतन्दा अभियानहरू सञ्चालन गरिरहेका छौँ, जस अन्तर्गत जस्तै हाम्रो चाहिँ एउटा गाउँपालिकाभित्र नै 100 डेस्टिनेसन जुन यो चाहिँ पर्यटन वर्ष 2020लाई परिलक्षित गरेर सङ्घीय सरकार अझ पर्यटन मन्त्रालयबाट चाहिँ जसरी यो चाहिँ 100 डेस्टिनेसन छनौट गर्ने क्रममा हाम्रो गाउँपालिकाको यो जुन 5 पोखरी छ, 5 पोखरीलाई चाहिँ अझ त्यहाँ जानको लागि चाहिँ बाटो अब हामी आजै नै हेर्दैछौँ, तपाईँ हामी सँगै नै जाँदैछौँ। अझ त्यो ठाउँमा चाहिँ एउटा उदाहरणीय केतन्दा बाटो बनेको छ। त्यो बाटो यस्तो छ, अब तपाईँ हामी स्वयं आफै नै हेर्दै जानेछौँ। म योभन्दा अगाडि पनि पुगिसकेको छु र यसै गरी हामीले चाहिँ जस्तै यो मुद्दी मेरा हुँदै चाहिँ खोङमादिङ हुँदै माथि मेरासम्म जाने जुन यो चाहिँ एउटा पथमार्ग पनि विस्तार फेरि खुम्बुको छुट्टै खुम्बु यो कनेक्टिभिटी हजुर यो कनेक्टिभिटी हुन्छ र सँगसँगै अर्को चाहिँ जुन यो चाहिँ यतापट्टि जाँदाखेरि भोजपुरबाट जुन रमेश राई उहाँको अध्यक्षताको चाहिँ जुन एउटा टिम छ, मुन्दुम ट्रेल जो उहाँले चाहिँ त्यहाँबाट यो उहाँहरूको सबै प्रक्रिया अगाडि बढिसकेको छ। त्यहाँ निकै राम्रोसँग जुन उहाँले चाहिँ एउटा इन्फ्रास्ट्रक्चरको चाहिँ जो निर्माणका चाहिँ कामहरू अगाडि बढाइराख्नु भएको छ, त्यहीसँग पनि हाम्रो यो कनेक्टिभिटी हुन्छ, यो जोडिन्छ, जो हाम्रो चाहिँ यो सिमाना कुलुपोङखोमा जोडिन्छ।
र यो कुलुपोङ्खोमा जोडिसके पश्चात चाहिँ यो जुन पोमलालुङ हुँदै फेरि यता चाहिँ हाम्रो वडा नम्बर 4 को चाहिँ जो हामीले अहिले निर्माण गर्नको लागि प्रक्रिया अगाडि बढ्दै गरेको जुन यो चाहिँ एउटा महाकुलुङ गुदेल एयरपोर्टसँग यो जोडिन्छ र यसरी चाहिँ हामीले यसको कनेक्सनहरू जोड्ने काम गरिरहेका छौँ र अझ यसलाई चाहिँ हामीले ओपर मुन्दुम ट्रेलको रूपमा चाहिँ यसलाई डेभलप गर्ने भनेर त्यो ढङ्गले अगाडि बढिरहेको छ भने जो अरू यहाँ चाहिँ फुड ट्रेलहरूको सन्दर्भमा जो हाम्रो प्रदेश सरकार अन्तर्गत पर्यटन पूर्वाधार जुन आयोजनाबाट पनि हामीले चाहिँ अझ त्यहाँ समन्वय गरेर जुन हाम्रो चाहिँ छेस्काम वडा नम्बर 3 को चाहिँ छेस्कामबाट चाहिँ जुन माथि छपा हुँदै अझ 5 पोखरीसँग जोडिने जुन यो चाहिँ अर्को छुट्टै फेरि त्यहाँबाट बाटो अगाडि बढिरहेको छ। यही किसिमले जुन हाम्रो चाहिँ यहीँ एउटा पर्यटन गतिविधिकै लागि जुन हाम्रो महाकुलुङ चाहिँ यहाँ ताल निर्माण गर्ने जुन हाम्रो एउटा चाहिँ उद्देश्य यो अलिकति ढिलाइ भएको छ। बिचमा विभिन्न यहाँ चाहिँ प्राविधिक कठिनाइहरूको कारणले अलिक ढिलाइ भएको छ। तरै पनि हामीले यो हाम्रो सपनालाई सुरुवात गर्छौँ। अहिले जुन डिपिआरको प्रक्रिया अगाडि बढिसकेको छ र डिपिआर निर्माण भइसकेपछि डिपिआरको काम सम्पन्न भइसकेपछि त्यो पनि हामीले चाहिँ निर्माणको प्रक्रिया अगाडि बढाउँछौँ र सँगसँगै यहाँ चाहिँ प्रकृतिले दिएका जति पनि पहाडहरू छन् भिरहरू छन् यहाँ करोडौँको जुन यहाँ चाहिँ लगानीबाट चाहिँ रक क्लाइम्बिङ सेन्टर निर्माण गरिन्छ भने प्रकृतिले हामीलाई यहाँ बनाइदिएको छ रक क्लाइम्बिङ सेन्टर, तर त्यसलाई हामीले प्रयोग गर्न सकेका छैनौँ। यसलाई अब हामी प्रयोग गर्ने यो चाहिँ रक क्लाइम्बिङ सेन्टरको रूपमा चाहिँ जुन अब प्रकृतिले बनाइदिएको हामीले उपयोग गर्न सकिरहेका छैनौँ। यसलाई अब अगाडि बढाउँछौँ र सँगसँगै यहाँ चाहिँ अझ प्रचार प्रसारको सन्दर्भमा हामी धेरै पछि छौँ, तर अब हामी यसलाई प्रचार प्रसारको क्षेत्रबाट पनि अलिक व्यापकता दिएर चाहिँ जाने भन्ने ती सोचका साथ हामी अहिले अगाडि बढ्दैछौँ। अध्यक्ष, अब कार्यक्रमको अन्तिममा पनि आइपुग्यौँ। छोटोमा भनिदिनुहोस्, अब तपाईँको कार्यकाल धेरै समय पनि बाँकी छैन, अन्तिम त फेरि निर्वाचनमय होला त्यो अन्तिम वर्ष। अब करिब तपाईँले 1.5 वर्ष काम गर्नु होला। 1.5 वर्षमा अब तपाईँले यो काम सक्छु भन्ने पक्कै पनि दिमागमा मानसपटलमा राख्नुभयो होला। हजुर, अब हामीले महाकुलुङ चक्रपथ कम्प्लिट गर्छौँ। स्तर उन्नतिको प्रक्रिया हामी अगाडि बढाउँदैछौँ र यो बढ्छ र जुन हाम्रो चाहिँ मोटरेबल पुल यहाँ जम्मा 5वटा खोला पर्छ, 5वटा हाम्रो गाउँपालिकाको यो 5वटा वडा अन्तर्गत, त्यसमा हामीले सबै खोलाको चाहिँ डिपिआर निर्माण गरेर यो चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारलाई फरवार्ड गरिसकेका छौँ। सम्भवतः 2टासम्म पुल के भन्छ निर्माणको प्रक्रियामा अगाडि बढ्छ, 2-3टा मोटरेबल पुल र त्यसपछि महाकुलुङ तालको पनि हामीले चाहिँ डिपिआर सम्पन्न भइसकेपछि यो निर्माणको हामीले शुभारम्भ गर्छौँ र त्यसपछि एक घर एक धारा 5वटा वडामा हामीले एक घर एक धारा महाकुलुङ गाउँपालिकाको चाहिँ एउटा गौरवको आयोजनाको रूपमा हामीले अगाडि बढाएका छौँ। यो अझ 4 र 5मा अगाडि बढिसकेको छ, 3मा पनि अगाडि बढिसकेको छ, 1मा अगाडि यो चाहिँ सुरुकै वर्षबाट अगाडि बढ्या हो, 2मा पनि हामीले एक्सन फर नेपालसँग चाहिँ यो समन्वय गरेर जुन सङ्घीय सरकारमा हामीले यो चाहिँ एक घर एक धाराको चाहिँ डिपिआर गरेर पेश गरेका थियौँ, त्यही आधारमा चाहिँ जो 80 लाख बजेट आइसकेको छ, यो पनि काम अगाडि बढ्छ र यो सँगसँगै जुन यो चाहिँ महाकुलुङ फुड ट्रेल हामीले भनिरहेका थियौँ, महाकुलुङ फुड ट्रेलको पनि यो चाहिँ काम अगाडि हामीले चाहिँ यो चाहिँ बढाउँछौँ र यसै गरी जुन यो चाहिँ गुदेल महाकुलुङ एयरपोर्टको काम छ, यसलाई पनि हामी चाहिँ जुन यसको पनि EIA रिपोर्ट पेश भइसकेको छ। अब यो चाहिँ जुन लकडाउन हटेको अवस्थामा अब हामीले चाहिँ यहाँ यो पनि डिपिआरको जुन प्रक्रिया र निर्माणको पनि हामी के भन्दा आरम्भमा हामी हैन जान्छौँ र त्यसैले जुन यो चाहिँ जति पनि हाम्रो गाउँपालिका अन्तर्गत चाहिँ जुन यो सञ्चारको मुख्य जुन समस्या छ, सञ्चारको के भन्दा पाटोलाई हामी यहाँ चाहिँ अझ व्यवस्थापन गरी छाड्छौँ र त्यसपछि जुन यहाँ चाहिँ सुरक्षाको पाटोमा हामी आएपछि नै जुन यहाँ चाहिँ एउटा मात्रै प्रहरी चौकी थियो भने जब प्रशासनिक केन्द्र बुङमा चाहिँ हामीले यहाँ अझ चौकी दरबन्दी 15 जनाको दरबन्दी स्वीकृत भइसकेको छ, जो एभरेस्ट बैंक यहाँ स्थापना भएको छ, सेवा यहाँ चाहिँ विस्तार भइरहेको छ र यो सँगसँगै हामीले जुन यहाँ चाहिँ राष्ट्रिय प्रसारण लाइन ग्रामीण विद्युतीकरणको यो चाहिँ कामको पनि हामी थालनी गर्छौँ यही वर्षबाट र त्यसैले अब यी कामहरू चाहिँ हामी अगाडि बढाउँछौँ। हस् अध्यक्ष, यहाँलाई धेरै धेरै धन्यवाद समय दिनुभयो। हुन्छ विक्रमजी, तपाईँ लगायत यो हो टेलिभिजन परिवार र दर्शक सबैलाई चाहिँ म धन्यवाद भन्न चाहन्छु। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो यस सोलुखुम्बु जिल्लाको महाकुलुङ गाउँपालिकाका अध्यक्ष सागर किराती। उहाँसँग हामीले यो गाउँपालिकाको विकास निर्माण र अवस्था योजना र सफलताका विषयमा हामीले रहेर कुराकानी गऱ्यौँ। हामीले प्राकृतिक रूपमा यो ढुङ्गामाथि बसेर आज अन्तर्वार्ता गऱ्यौँ। यो निकै अर्थपूर्ण अन्तर्वार्ता पनि रह्यो। हेरिदिनु भयो यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। हामी स्थानीय संवादको अर्को अङ्कमा नयाँ अतिथिको साथमा उपस्थित हुनेछौँ। बिदा दिनुहोस्।
नमस्कार।